तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ, समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। विकास निर्माणका लागि सडक सञ्जाल विस्तार महत्त्वपूर्ण पूर्वाधार मानिन्छ, तर विकासको नक्सा कोर्दा सही दिशा वा अपनाउन पर्ने सतर्कता अपनाउन नसक्दा भने भएको सुख पनि खोसिन सक्छ। सुख दिनपर्ने विकासले झन विपदाको त्रासदी निम्त्याउन परिसक्छ। यति बेला नेपालको विकट पहाडी जिल्ला बझाङका स्थानीय पनि यस्तै त्रासदीमा बाँच्न बाध्य पारिएका छन्। आजको बाइलाइनमा यही प्रसङ्ग। बझाङ जिल्लाका अधिकांश गाउँमा यति बेला सडक सञ्जाल जोड्ने होड चलेको छ। बझाङका जनता पनि सडकसँग जोडिने, आँगन छेउबाटै मोटर गुडेको हेर्ने सपना विपनामा परिणत हुने देखेर खुसी नै भए सुरुमा। तर सडक सञ्जाल जोडिने नाममा धमाधम डोजरहरूले हरिया पहाडहरूमा खोतल्न थालिएपछि क्षणभरमै हरिया पहाड बन्जर मरुभूमिमा परिणत भएको देखेपछि अनि आफूले रोपाई गर्न पर्खेर बसेको खेतबारी तिनै पहाड फोरेर जम्मा भएका माटोले पुरिन थालेपछि भने स्थानीय प्रश्न गर्न थालेका छन्, यो कस्तो विकास हो? अझ कुनै सर्वेक्षण नै नगरी पहाडमा जथाभावी डोजर लगाउँदा भूक्षयले निम्त्याउन सक्ने धन जनको विनाशको समेत कतैबाट आकलन नगरी सरकार बझाङमा विकास गर्न चाहन्छ वा विनाश? अन्योलमा छन् बझाङी जनता यति बेला। प्रदेश नम्बर 7 को एउटा सुन्दर जिल्ला बझाङ, तर विकट हिमाली जिल्ला। नेताहरूलाई भोट हाल्न जान पनि समस्या, बाटोघाटो अभाव र असुविधा। त्यही भएर गाउँमा विकासका नाममा पहाड पर्वत फुटाएर सडक निर्माण गर्ने प्रतिस्पर्धा नै भएको छ। झट्ट हेर्दा त नेताहरू कति विकास प्रेमी, जताततै बाटो खनेको आवाज मात्रै आउने। बझाङको विभिन्न भूगोलमा 53 डोजरले डाँडा काँडा खोस्रिरहेको छ। हरेक गाउँपालिकाका ओडा ओडामा पुग्न सडक निर्माण सकारात्मक काम हो, तर सडकका लागि पहाड खन्दा इन्जिनियरिङ दृष्टिकोणबाट अध्ययन भएको छ कि छैन यो पनि कम महत्त्वपूर्ण काम होइन। तर बाटो निर्माणका नाममा 53 डोजरले जथाभावी पहाड खन्दा बझाङमा जताततै पहिरो जाने खतरा बढेको छ। साँच्चै भन्ने हो भने बझाङका पहाडमा डोजर आतंक नै मचिएको छ। वर्षौंदेखि जमेर ढिक्का बनेको पर्वतमालामा जताततै सेताम्मे डोब देखिन्छ। वातावरणीय अध्ययन नगरी पहाड काटेर सडक बनाइने हुँदा बझाङका सयौं स्थानमा पहिरो जान थालेका छन्। पहिरो लडेका कारण कतिपय घर परिवार विस्थापित भएका छन् भने कतिपय बस्ती जोखिममा परेको छ। त्यसै गरी खेतीयोग्य जमिन पहिरोले पुरेर बगरमा परिणत भएको छ। घरमाथि बाटो खन्दा कैयौं सर्वसाधारणको बिल्ली बाठ भएको छ। विकास निर्माणका सपनामा कतिपय घर परिवारको विपना सुकुम्बासीमा परिणत भएको छ। बाटो निर्माण निश्चय नै विकासको काम हो, तर विकासका नाममा मानिसहरू थातबास विहीन बनाइनु हुँदैन। उब्जनी हुने तथा गरिखाने जग्गा जमिन बर्बाद पारिनु हुँदैन। वातावरणीय प्रभाव अध्ययन बिना जथाभावी सडक विस्तार गर्दा धेरै नागरिकको गाँस बाँस र कपास खोसिएको छ। टाठा बाठाले सडक बनाउने ठेक्का हत्याएर डोजर भाडामा चलाएका छन्। डोजर चलेपछि उनीहरूले भाडा बाफतको रकम पाउँछन्, तर स्थानीय जनता डोजरको ध्वनि प्रदूषण मात्र पाइरहेका छन्। सडक खन्दा डोजरले पहाड भत्काएर फालेको माटोले स्थानीय जनताको खनजोत गरी खाने खेत पुरिएको छ। असारमा खेतमा रोपाई गरौंला भनेर पर्खी बसेका किसानहरूको उब्जनी हुने खेत बगरमा परिणत भएको छ। आँगन मरुभूमि बनेपछि किन चाहियो विकास र बाटो? विकास गर्ने बहानामा सडक कटानले विनाश गरेको छ। बझाङको सौन्दर्यमा मोसो दलेको छ। डाँडा पिच्छे पहिरो लड्दा प्रकृतिमाथि अन्याय देखिएको छ।
बाढी पहिरोका कारण गत वैशाख यता बझाङमा 14 जनाले ज्यान गुमाइसकेका छन्। सडकका लागि पहाड खनेका कारण सदरमुकाम चैनपुरमै सुक्खा पहिरो जाँदा एकै घरका 4 जनाको ज्यान गयो। भुगल नगरपालिका केदारस्यु, बिथड चिर, मस्टा, सुरमा, 26 पाथीभेरा, थलारा, तलकोट, जयपृथ्वी नगर र सदरमुकाम चैनपुरमा सैकडौं परिवार पहिरोको जोखिममा जिन्दगीका कहर काटिरहेका छन्। सडक निर्माणका कारण जयपृथ्वी नगरपालिकाको कैलाश, सदरमुकाम चैनपुर, सुबेडा, देवल, जिउला, थलाराका आम बगर, मालोमेला, मटेला, 26 पाथीभेरा, दुर्गाथली, केदारस्यु, भुगल नगरपालिका, बिथड चिर, सुरमा, मस्टा, खप्तड, छान्ना गाउँपालिकाको विभिन्न 2 दर्जन भन्दा बढी स्थानमा पहिरो लडेको छ। करोडौंको धनमाल क्षति भएको छ। न नाप छ, न नक्सा, न डिजाइन छ, न त इस्टिमेट। डोजरको ड्राइभरले जता सजिलो देख्यो उतै पहरा फर्दै भत्काउँदै जान्छन्। दर्जनौको ज्यान जाँदा, कैयौं घरबार विहीन हुँदा अनि सयौं रोपनी खेतीयोग्य जमिन तहस नहस भइसक्दा पनि सिङ्गो बझाङ नै खरानी होला र खरानीको तातो तापौला भनेर निदाएकै हो त जनप्रतिनिधि र स्थानीय तह। सुन्दा अचम्म लाग्न सक्छ, 21औं शताब्दीको विकासको होड चलिरहँदा नेपालमा विकट जिल्लाका गाउँहरू अझै पनि सडक जस्तो विकासको अत्यावश्यक पूर्वाधारसँग जोडिन समेत पाएका छैनन्। यस्तो अवस्थाको अन्त्यको लागि राम्रोसँग सर्वेक्षण, नाप, नक्सा गरिनु अत्यावश्यक हुन्छ। तर पहाडमा डोजर चलाउन कुनै मापदण्ड पुरा नगरी बिना कुनै स्टिमेट प्रकृतिमा डोजरको कहर बर्साउनु कत्तिको बुद्धिमता होला? चर्चा जोड्नेछौ, अहिले एकैछिनको विश्राम। विकास निर्माणको कार्यलाई प्रोत्साहन गरिनै पर्छ, तर विकासका नाममा विनाश निम्त्याउने कार्यलाई कुनै हालतमा प्रश्रय दिन सकिँदैन। प्रदेश नम्बर 7 को सुन्दर पहाडी जिल्ला बझाङ, पर्याप्त पर्यटकीय सम्भावना समेत बोकेको जिल्ला, अझ चीनसँग जोडिने नाका खोलिएर व्यापार गर्न पाए समग्र जिल्लाको नै आर्थिक काया पलट हुने कैयन सम्भावनाहरू यहाँका स्थानीयको लागि सपना बनिरहेको जुग भइसकेको छ। तर ती सम्भावनाहरू आकाशको फल आखा तरी मर भने चाहिँ भएको छ बझाङ बासीका लागि। मूल सडक बन्ने त कहिले कहिले, ग्रामीण सडकको आशमा जथाभावी चलाइएका 53 वटा डोजरहरूका कारण कुनै दिन बास मात्र होइन, जीवन नै सङ्कटमा पर्ने त्रासमा जनता रहँदा मौन छ स्वयं स्थानीय सरकार पनि। बझाङमा 2 नगरपालिकासहित 12 स्थानीय तह छन् भने 2068 सालको जनगणना अनुसार 196,000 जनसङ्ख्या छ। बझाङमा 33,786 घरधुरी बसोबास गर्छन्। बझाङको आर्थिक विकासका लागि जनताले चीनसँगको नाका खुल्ने र व्यापार सुरु हुने आशा लिएका छन्। तर चीनसँग जोडिने नाकासम्म पुग्ने विकासको मूल फुटाउने भनिएको सडकको निर्माण कार्य भने अलपत्र पर्दै गएको छ। चैनपुर ताक्लाकोट सडक खण्डको काम कछुवाको गतिमा सञ्चालन भइरहेको छ। यो सडकले हिमाली गाउँपालिका साइपालको ताक्लाकोटबाट तिब्बतलाई नेपालसँग जोड्छ। यो सडकको निर्माण कार्य सम्पन्न भए चीनसँगको नाकाबाट आवत जावत सुरु हुन्छ। चीनसँगको नाका खुल्न साथ बझाङी जनताको मात्र नभई प्रदेश नम्बर 7 को नै आर्थिक विकासमा ठूलो टेवा पुग्छ। तर ठेकेदार कम्पनीको ढिलाइका कारण यो सडक निर्माण पनि अलपत्र परेको छ। प्रदेश सरकारले यस सडकको विषयमा चासो देखाएको छैन। हामी अत्यन्तै गम्भीर हुनुपर्ने परिस्थिति आएको छ। ग्रामीण सडक जुन कटान भइरहे अहिले अनाधिकृत रूपले, यसको न कुनै डिपिआर छ, न कुनै कसैले आइएआई गरेको छ। यसले गर्दा मानव जीवनमा बहुत खतरनाक परिस्थिति सिर्जना गरेको छ अहिले। अब यो अवस्थालाई न्यूनीकरण गर्नको लागि हामीले
चैनपुर ताक्लाकोट सड़क दुई निर्माण कम्पनीहरूले ठेक्का लिएको छ। सदरमुकाम चैनपुरदेखि रूपातोलासम्म 18 किलोमिटर सड़क खण्ड राजेन्द्र निर्माण सेवा प्रालीले 22 करोडमा ठेक्का लिएको हो। तर अहिलेसम्म 40% मात्र निर्माणको काम सम्पन्न गरेको छ। रूपातोलादेखि साइपाल गाउँपालिकाको धुली गाउँसम्म स्वच्छन्द्र बानिया नागार्जुन जेबी कम्पनीले 75,85,53,500 सम्झौता गरी निर्माण ठेक्का लिएको हो। 2074 असारदेखि निर्माण कार्य सुरु गरी 2078 भदौ 28 गतेसम्म कार्य सम्पन्न गर्ने सम्झौतामा उल्लेख छ। 82 किलोमिटर लामो यो सडकको निर्माण कार्य छिटो सम्पन्न होला भनेर जनता प्रतीक्षामा छन्, तर निर्माण कम्पनीले काममा गरेको ढिलाइका कारण जनता निराश हुन थालेका छन्। ठेकेदार कम्पनीले चरम लापरवाही गरे पनि कारवाही गर्ने निकाय मौन छ। बालुवावालो पानी, हामीले रोग लाग्छ, हामी के हुन्छ, बच्चा पनि रोगी हुन्छ, आफू पनि रोगी हुन्छ, खाने लाउनेले छैन। सरकारले यस्तै हामीलाई देख्ने हो भने कहाँ कहाँ गयो सरकार, खै सरकार कहाँ गयो त, हामीलाई त केही दिएको छैन, यस्तै दिनदिनै भुल्याउनु मात्रै हो। यस्तो घर लगाएको छ ऋण गाडेर, त्यो घर पनि अब रोडवालाले पहिरो आउँदैछ, राति राति तल स्कुलमा जान्छु, छैन लाउनलाई, छैन सिनागी, छैन ठाउँ, बाटोमा बसेका छौँ, गरिब हौँ, केही छैन, एक धोती डिसाउँछु, एक धोती हामी हाल्दछौँ, एक काम्रो छ बालबच्चा हाल्दाखान, रातभरि दौराबाली बस्दा छौँ, खानालाई छैन लाउनलाई छैन। चैनपुर सिमखेतीदेखि सुरमा दौलीचौर पुग्ने 35 किलोमिटर सडकको पनि बेहाल छ। यो सडक निर्माण गर्ने ठेक्का लोहनी एन्ड ब्रदर्स कम्पनीले लिएको थियो। करिब 8 करोडको सडक निर्माण ठेक्काको शर्त अनुसार 2076 असारसम्ममा निर्माणको काम गरिसक्नुपर्ने हो। तर निर्माण कार्य कछुवा गतिमा छ। अहिलेसम्म सडक निर्माणको 40% कार्य पनि सम्पन्न भएको छैन। 12 स्थानीय निकाय, जिल्ला समन्वय समिति र केन्द्र सरकारको गरी बसाङमा आर्थिक वर्ष 2074-75 90 करोड बजेट सडक निर्माणका लागि खर्च भएको छ। तर मूल सडकको निर्माण कार्य भने कतै पूरा भएको छैन। सहायक सडकहरू खन्नका लागि जिल्लामा 53 डोजर चलिरहेको छ। डोजरहरू स्थानीय नेताहरूले भाडामा सञ्चालन गरेका छन्। एउटा डोजरले दैनिक 5,000-7,000 भाडा असुल्ने गरेको छ। डोजर नेताको लागि कमाई खाने साधन भएको छ। जनतालाई पहिरोको जोखिम र शास्तिमा पारिएको छ। एकातिर केन्द्रीय सरकारका प्रधानमन्त्रीले समेत समयमा काम नगर्ने कुनै पनि कम्पनी वा ठेकेदारलाई कारवाहीको दायरामा ल्याउने चर्को भाषण गर्छन्, अर्कोतिर कैयन कम्पनी र तिनका ठेकेदारहरूले प्रतिबद्धता अनुसार समयमा काम पूरा नगरेको फेहरिस्त हुँदा पनि कहिल्यै कारवाहीमा परेको सुनिँदैन। राजधानी काठमाडौँभित्रै त कैयन त्यस्ता दृष्टान्त छन् भने सुदूर अनि विकट बझाङको आर्तनाद सुन्ने कसले? चर्चा बाँकी नै छ, अहिले छोटो विश्राम। वरिपरि नदीले घेरिएको सानो चिटिक्क परेको बस्ती, वरिपरि हरिया डाँडा पाखा, कल्पना गर्दा पनि कति रमाइलो लाग्छ। हो, त्यस्तै छ बझाङ सदरमुकाम चैनपुर पनि। तर यति सुन्दर चैनपुरका बासिन्दाको चैन भने खोसिएको छ, किनभने एकातिरबाट बग्ने सेती नदी अनि अर्कोतिरबाट बग्ने बाउली खोलाको घेराभित्र रहेको चैनपुर बस्ती कुनै पनि बेला नदी कटानको चपेटामा पर्न सक्छ। त्यसमाथि वरिपरि सडक निर्माणका नाममा खनिएका पहाडमा पनि अब पहिरोको जोखिम उत्तिकै भएपछि चैनपुरवासीको चैन नहराओस् पनि कसरी? चैनपुर सदरमुकाम एकातिर सेती नदी र अर्कोतिर बाउली खोलाको घेराभित्र छ। दुवै नदीको भाव बढेपछि चैनपुर बजार खतरामा पर्छ। उसो त बझाङ जिल्लामा भएका मुख्य नदीहरू सेती, कालङ्गा, बाहुलीगाड, घाटगङ्गा, सुनीगाड र लिसीगाड लगायतका नदीमा पानीको बहाव बढेपछि लगभग पुरै बझाङ जिल्ला पहिरो र कटानको खतरामा पर्छ।
तर बझाङको सदरमुकाम चैनपुर सबैभन्दा उच्च जोखिममा परेको छ। चैनपुर नदीको घेराभित्र रहेकाले खतरा त छँदै थियो, झन सडक बनाउने नाममा जताततै अनियन्त्रित रूपमा पहरा फुटाएपछि पहिरोको जोखिम पनि उच्च भएको छ। उपभोक्ता समितिहरू मार्फत निर्माण भइरहेका सडकहरू मनमानी ढंगले निर्माण भइरहेको छ। कुनै पनि अध्ययन अनुसन्धान नगरी छोटो बाटो बनाउने नाममा मनपरी पहराहरू भत्काइएका छन्। इन्जिनियर आफै डोजरका ड्राइभर छन्। सडकको नक्सा डिजाइन वा इस्टिमेट केही गरिँदैन, जता सजिलो लाग्यो उतै पहाड खनिन्छ। एक ठाउँमा सडक बनाउन पहाड कटान गरिन्छ, तर कसैलाई चित्त बुझेन र विरोध गर्यो भने पुनः अर्को स्थानमा सडक कटान थालिन्छ। चैनपुर बजारलाई नदी कटान र पहिरोबाट जोगाउन गत आर्थिक वर्ष 2074-75 25 करोड बजेट विनियोजन गरिएको थियो। बजेट त 25 करोड नै मासियो, खर्च भयो तर नदी नियन्त्रण र पहिरो छेक्ने काम पूरा हुन सकेन। कुन कार्यालयले कति रकम खर्च गर्यो कसैले विवरण दिन चाहँदैनन्। स्थानीयहरू भन्छन् लगभग 15 करोड रकम बराबरको काम भएको छ, बाँकी 10 करोड रकम भ्रष्टाचार र कमिसन तन्त्रको चपेटामा खर्च भएको छ। भविष्यमा ठुलो जोखिममा हुने अवस्थामा भएको कारणले गर्दा हामी सबै राजनीतिक दल र समन्वयका जनप्रतिनिधि प्रमुख र नगरपालिका जनप्रतिनिधिहरूले यसलाई विशेष ध्यान दिएर अगाडि बढ्यो भने चाहिँ भविष्य छ। चैनपुरमा सेती र बाउली खोला पस्ने खतरा छ। आजको 3 वर्ष अगाडि बाउली खोलाले झोलुङ्गे पुल बगाएको थियो, त्यति बेला केही बस्ती समेत सार्नु परेको थियो। चैनपुरमा जुनसुकै बेला बाढी पस्ने खतरा छ। बाढी पस्यो भने चैनपुरको नामो निशान नरहने गरी बजार बग्न सक्छ। चैनपुरमा बसोबास गर्ने जनता वर्षा लागेपछि नदी कटान र पहिरोको खतराले गर्दा चिन्ता मग्न रहन्छन्। वर्षायाममा चैनपुरका जनता राति ढुक्कसँग सुत्न सक्दैनन्। 2 घण्टासम्म लगातार पानी परेपछि मानिसहरू घर छोडेर चौरमा निस्कन्छन्। नदी कटानको खतरा त सधैँ थियो, सडक खन्ने नाममा जताततै पहाड खनिएपछि पहिरो जाने खतरा पनि उत्पन्न भएको छ। छिटो नदी नियन्त्रण कार्य नगर्ने हो भने तीनतर्फबाट नदीले घेरिएको सदरमुकाम चैनपुरमा ठूलो क्षति हुन सक्ने देखिन्छ। नदीले जमिन कटान गर्ने क्रम बढेको छ। खोलामा ठूलो बाढी आयो भने सदरमुकाम चैनपुरको अस्तित्व नै मेटिने खतरा छ। अधिकारहरू स्थानीय गाउँपालिकामा पुगेको छ, त्यो हाम्रो लागि असाध्यै खुसीको कुरा छ र अब हामीले समृद्धिको बाटोमा जान्छौँ भने यो अधिकार अथवा यो कार्यक्रमहरू र यो प्रक्रिया असाध्यै राम्रो छ। तर मैले यहाँनिर केही शङ्का उपशङ्काहरू र केही काम गर्ने शैलीहरूमा म असाध्यै असन्तुष्ट छु। जस्तो मानौँ जुन अधिकार गाउँपालिका स्थानीय तहलाई दिइएको छ त्यो सदुपयोग भयो कि भएन भन्ने कुरा अहिले प्रमुख छ। कटान रोक्न सामान्य रिटेनिङ वालहरू लगाइएको छ, तर यसले नदीको वेग र प्रवाहलाई थाम्न सक्दैन। नदी नियन्त्रणका लागि ठूलो योजनाको आवश्यकता छ। हामी विकास निर्माणका कार्य विरोधी कदापि होइनौ, तर रित पुर्याएर विकासका कार्य नगरी जनताको दुर्दशा निम्त्याउन खोजिन्छ भने खबरदारी गर्नु हाम्रो दायित्व हो। विकासका मुद्दालाई भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गर्न खोजिएको हो भने लोकतान्त्रिक पद्धतिमा जनताले समय सापेक्ष आफ्नो निर्णय बदल्न सक्छन् भन्ने चेत अहिलेको सरकारलाई पनि पक्कै होला। अन्यथा समयमा काम पूरा नगर्ने वा विकासका नाममा जोखिम निम्त्याउने कार्य गर्ने जोसुकै हुन् तत्काल कारवाही गरी बझाङका जनतालाई त्रासबाट मुक्त गर्नेतर्फ सरकारको ध्यान समय रहँदै जाओस्। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।